वेलकम टु स्मार्ट जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2018 साल साउन 6 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो सदर श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुमको पनि व्यवस्था रहेको छ। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ र हाम्रो कार्यालय भने बुद्धनगरमा रहेको छ। तपाईहरुले स्टडी रुम र किताबको लागि चाहिँ आएर हेर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? 33 वटा। टोकियो ओलम्पिक्स सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म सञ्चालन हुनेछ। यसअघि टोकियो ओलम्पिक्स सन् 2020 को जुलाई 24 देखि अगस्त 9 सम्म हुने मिति तय गरिएको थियो। कोरोना भाइरसको महामारीका कारण प्रत्येक 4 वर्षपछि हुने ओलम्पिक्स यसपटक 5 वर्षपछि हुन लागेको हो। विश्व खेलकुदको महाकुम्भ ओलम्पिक्समा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका अर्थात् सुटिङ, जुडो, एथलेटिक्स र पौडी 5 खेलाडी सहभागी हुनेछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विक्रम सम्वत 2078 असार 15 गते मनाइएको 18औं राष्ट्रिय धान दिवसको नारा के हो? धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2078 असार 29 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री देउवालाई सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। नेपालको संविधानको धारा 76 को 5 बमोजिम देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। सर्वोच्च अदालतको 2078 असार 28 गतेको परमादेश अनुसार राष्ट्रपति भण्डारीले देउवालाई सो पदमा नियुक्त गर्नुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनु भएको हो? विक्रम सम्वत 2078 साउन 3 गते। प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 साउन 3 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको थियो। साउन 3 मा प्रतिनिधि सभामा भएको मतदानमा पक्षमा 165 मत, विपक्षमा 83 र तटस्थ मत 1 रहेको थियो। प्रतिनिधि सभामा मताधिकार प्राप्त सांसद संख्या 266 रहेकोमा 249 सांसदको उपस्थिति रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। त्यसै सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो? सप्तरीको मैथिली साहित्य परिषद। पुरस्कार राशि भने रु 2 लाख रहेको छ। त्यसै गरी नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कारबाट साहित्यकार विशेषचन्द्रलाल, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कारबाट पत्रकार एवं साहित्यकार सुजित झा, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कारबाट अमरेन्द्र यादव र नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कारबाट अजित कुमार र सुनिता कुमारी शाहलाई पुरस्कृत गरिएको छ। यी 4वटै पुरस्कारको राशि जनही रु 1 लाख रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? विक्रम सम्वत 2078 साउन 1 गतेदेखि सङ्गठनको चेन अफ कमान्डलाई थप चुस्त दुरुस्त र छिटो छरितो बनाउन नयाँ साङ्गठनिक पुनः संरचना
कार्यान्वयनमा ल्याइएको हो। नयाँ संरचनाअनुसार पूर्वी कमान्ड, मध्य कमान्ड, पश्चिम कमान्ड र उपत्यका कमान्ड गरी 4 वटा केन्द्रीय कमान्डको व्यवस्था लागू गरिएको छ। कोशी, गण्डकी र कर्णाली नदी प्रणालीमा आधारित 3 र काठमाडौँ उपत्यकाका लागि 1 गरी जम्मा 4 वटा कमान्ड लागू गरिएको छ। यस संरचनालाई 3+1 केन्द्रीय कमान्ड नामाकरण गरिएको छ। नयाँ संरचना लागू भएसँगै यसअघि 7 वटै प्रदेशका 7 वटा र काठमाडौँ उपत्यकाको एउटा गरी 8 वटा प्रीतना साउन 1 गतेदेखि खारेज भएका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनको एकीकृत कार्ययोजना र नेपाली सेनाको दीर्घकालीन सोच 2078लाई आधार मानेर सङ्गठनको पुनर्संरचना गरिएको हो। नयाँ संरचना अनुसार पूर्वमा धनकुटा हिले, मध्यमा पोखरा, पश्चिममा सुर्खेत र उपत्यकामा एउटा सैनिक कमान्ड स्थापना गरिएको छ। उपत्यका कमान्डको मुख्यालय नारायणहिटी परिसरमा कायम गरिएको छ। नयाँ कमान्डको स्थापनासँगै कमान्डको नेतृत्वमा बाहिनीहरू र बाहिनी मातहतमा गण तथा गुल्म रहनेछन्। सैनिक कमान्डको स्थापनापछि जङ्गी अड्डाका केही अधिकार कमान्ड हेडक्वार्टरमा प्रत्यायोजन हुनेछ। आर्मी मुख्यालयले रणनीतिक र राष्ट्रिय महत्त्वका सुरक्षाका विषयमा ध्यान केन्द्रित गर्ने, सैनिक कमान्ड मुख्यालयले अपरेसनल कार्य गर्ने र बाहिनी अन्तर्गतका गण र गुल्मले ट्याक्टिकल काम गर्ने गरी नेपाली सेनाको काम अगाडि बढ्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फोहरर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका 4 धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। त्यस्तै नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। त्यसै नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुनमा नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने 5औं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक हो। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ र सोही अनुसार विश्व ब्याङ्क मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। यो प्रविधि पहिलोपटक सन् 1973मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको थियो। पूर्ण क्षमता साथ यो प्रविधि सन् 1995देखि प्रयोगमा आएको थियो। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँका बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा बार्डफोर्ड पार्किन्सन, त्यस्तै रोजर एल एस्टोन र इभान ए गेटिङको योगदान रहेको छ। यो स्पेस बेस्ड स्याटेलाइट नेभिगेसन सिस्टम हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। त्यसै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा महान्यायाधिवक्तामा कसलाई नियुक्ति गरियो? खब्म बहादुर खाती। विक्रम सम्वत 2078 असार 31 गते नेपाल बार एसोसिएसनका पूर्व महासचिव खाती स्थापित कानुन व्यवसायी हुनुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठन WTO प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? एन्गोजी
ओकोन्जो इबेला, उनी पूर्व अर्थमन्त्री नाइजेरियाकी हुन्। WTOको इतिहासमै पहिलो महिला प्रमुख हुन सफल हुनुभएको ओकोन्जो उक्त पदमा पुग्ने पहिलो अफ्रिकी पनि हुनुहुन्छ। ओकोन्जोले 2021 मार्च 1 देखि कार्यभार सम्हाल्नु भएको हो। उहाँको कार्यकाल सन् 2025 अगस्त 31 सम्म हुनेछ। त्यस्तै अर्को प्रश्न आएको छ, विगत सम्म 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ मण्डे काजी श्रेष्ठ र महिलातर्फ गौरी सिंह। त्यस्तै अर्को प्रश्न रहेको छ, बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिजनेभल्ट। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? सन् 2018 जनवरी 26 तारिकका दिन। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो। सन् 2018 मार्चदेखि कार्यारम्भ गरिएको उक्त केन्द्रको प्रमुख कार्यालय भने स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै अर्को प्रश्न आएको छ, बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विगत सम्म 2077 फागुन 21 गते। त्यस्तै राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ 137 किलोमिटर। त्यसै नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हातमै सरकारी सेवा भन्ने नारासाथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विगत सम्म 2077 माघ 2 गते। त्यसै नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विगत सम्म 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या वा दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिनेछ। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिनेछ। त्यस्तै अर्को प्रश्न आएको छ, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छन्? 13 वटा। त्यस्तै हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा। विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोष स्थापना गरिएको हो। त्यस्तै अर्को प्रश्न आएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङवेलाई। प्रतिष्ठानको 35औं प्रज्ञासभाले भाषा साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत हङवेलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको हो। यसै गरी सभाले 2 लाख राशिको नेपाल सामाजिक शास्त्र संस्कृति दर्शन शास्त्र पुरस्कार प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र र 2 लाख राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार प्राध्यापक डाक्टर तेजरत्न कंसकारलाई प्रदान गरेको छ। त्यस्तै 1 लाख राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल र रविमान लम्जेल हिमाल पहाड र तराईमा बोलिने मातृभाषा साहित्यतर्फ पूर्ण वैद्य इन्द्रबहादुर गुरुङ चतुर्भुज लाल दास केवरत र हंसावती कुर्मेलाई प्रदान गरिएको छ। सभाले 2 लाख राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार आसाम भारतका लीलबहादुर छेत्री नेपाल प्रज्ञा अनुवाद पुरस्कार कृष्ण प्रकाश श्रेष्ठलाई प्रदान गरेको छ। त्यसैगरी प्रश्न रहेको छ, आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 तारिकसम्म हनोई भियतनाममा। यस संस्थाको 36औं सम्मेलन पनि हनोईमा सम्पन्न भएको थियो। 38औं र 39औं सम्मेलन भने ब्रुनाईको बन्दर सेरी बेगवानमा हुने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको
अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विज्ञान सम्मत 2077 साउन 30 गते। त्यसै नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? 1। त्यसै जनकपुर जयनगर रेलवेमा 2वटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो? विज्ञान सम्मत 2077 असोज 3 गते। र आजको अन्तिम प्रश्न रहेको छ बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। हस् यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।